सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ जानकी मन्दिरमा लगाइएको पोस्टर हटाइएको सम्बन्धी प्रसङ्गबाट। जानकी मन्दिर परिसरभित्र लगाइएको विभिन्न प्रचार प्रसारको पोस्टर युवाहरूले हटाएका छन्। मन्दिर परिसरभित्र लगाइएको गैर धार्मिक प्रचार प्रसार पोस्टर मुख्यमन्त्री र हिरो मोटरसाइकलको युवाहरूले हटाएका हुन्। मासका संयोजक सरोज मिश्रको नेतृत्वमा उक्त पोस्टरहरू हटाइएको हो। पटक पटक सरोकारवाला लगायत मुख्यमन्त्री, सिडिओ, मेयर एवं महन्तको अध्यानकृष्ट गराउँदा पनि नहटाएपछि बाध्य भएर युवाहरूले हटाएको मिश्रले बताउनुभयो। आगामी दिन जानकी मन्दिर परिसरमा धार्मिक तथा परिक्रमाको विशेषता सहितको पोस्टर लगाउने योजना रहेको उहाँको भनाइ छ। प्रहरीले प्रतिबन्धित लागू औषधसहित सिराहामा 2 जना महिला पक्राउ परेका छन्। जिल्लाको सिराहा नगरपालिका 14 खिरौना लप्चा स्थित माडर सडक खण्डमा प्रहरी चौकी खिरौना सिराहाबाट खटिएको चेकिङ टोलीले यात्रुवाहकको अटो रिक्साबाट चेकजाँच गर्दा सोहीमा सवार 2 जनालाई लागू औषधसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। पक्राउ पर्नेमा सप्तरीको खडग नगरपालिका 5 का रञ्जितपुर टोल बस्ने 25 वर्षीय निरा कुमारी चौधरी र सिराहा 17 खैर टोलका बस्ने 30 वर्षीय नमिमा खातुन रहेको प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। निराले बोकेको ह्यान्ड ब्यागभित्र लुकाई छिपाई ल्याएको लागू औषध नाइट्रोभेट 10 लेखिएको 20 पत्ता 9620 ट्याब्लेट नेपाली रुपियाँ 2805 र 3 थान मोबाइल बरामद गरेको छ भने खातुनको साथबाट 31500 रुपियाँ र 1 थान मोबाइल बरामद गरिएको प्रहरीले जनाएका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालले निर्यात गर्न थालेपछि भारतमा टमाटरको मूल्य घट्न थालेको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका रिपोर्टमा बढ्दो मूल्यलाई नियन्त्रण गर्न भारतले नेपालबाट टमाटर आयात गर्न थालेको उल्लेख गरे पनि आयातको परिणाम भने खुलाएको छैन। आयात गरिएका थप टमाटरहरू ट्रान्जिटमै रहेको र यसले भारतको उत्तरी भागमा रहेको राज्यहरू विशेष गरेर उत्तर प्रदेश टमाटरको हाहाकार अन्त्य गर्ने बताइएको छ। यो सँगै भारत सरकारले सहुलियतको टमाटरको खुद्रा मूल्य थप घटाउँदै भारतीय रुपियाँ 50 बनाएको छ। सरकारले सहुलियतको टमाटरको मात्रा बढाएसँगै टमाटरको थोक मूल्य घटेको छ। यसले खुद्रा मूल्यमा पनि असर पुगेको छ। दिल्ली, राजस्थान र उत्तर प्रदेशमा 93,800 किलो सहुलियतको टमाटर पठाइएको छ। 1 महिना अघि मात्र भारतमा टमाटरको मूल्य 250 रुपियाँ भारतीय रुपियाँ प्रति केजीसम्म पुगेको थियो। जुन जुलाईको 15 महिना यता 7.44% को उच्च मूल्य वृद्धि देखिएको हो। तरकारीको मूल्य 37.34% बढ्दा सबैभन्दा उच्च मूल्य वृद्धि टमाटरमा देखिएको थियो। राजस्व विभागले अब एनसीसीएफलाई 15 अगस्तदेखि टमाटर 50 रुपियाँ भारतीय रुपियाँमा बिक्री गर्न निर्देशन दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको सुन गलेर जोख्दा 60 किलो 716 ग्राम मात्र भएको छ। सोमबार र मंगलबार नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले सीआईबी राजस्व अनुसन्धान र राष्ट्र बैंकका प्रतिनिधि सहितको सुन गालेर जोख्दा 1 क्विन्टल भनिएको सुन 60 किलो 716 ग्राम मात्र भएको हो। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखा प्रमुख थानेश्वर आचार्यले ब्रेकसुबाट छुट्याइएको सुन गलेर जोख्दा 60 किलो 716 ग्राम भएको बताउनुभयो। उहाँले टक्सार महाशाखामा ल्याउँदा बरामद भएको सुनको तौल 155 किलो 468 ग्राम भएकोमा ब्रेकसु र कार्टुनहरू कच्चा पदार्थहरू छुट्याउँदा 60 किलो 779 ग्राम भएकोमा सुन गलेर जोख्दा 60 किलो 716 ग्राम भएको बताउनुभयो। उहाँले गलेको सुन 34 वटा बिस्कुट साँचोमा बनेको भन्दै यसबाट 73 ग्राम जति गएको बताउनुभयो। उहाँले सुनको गुणस्तर मापन गर्ने तयारी रहेको भन्दै सकेसम्म 3 दिन नभए 7 दिन भित्रमा सुनको गुणस्तर सार्वजनिक गर्ने बताउनुभयो। धेरै हङ्गामा मचाएको यो सुन तस्करी काण्ड भन्नेमा हामीले ल्याउँदाखेरि सबै पोकाहरूसहित 155 किलो 468 भएकोमा
त्यसका ब्रेक सुजहरू, त्यसको कार्टुनहरू, त्यसका अन्य र मेटेरियलहरू छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौँ र गालिसकेपछि धेरै ठुलो जर्ती गएन र गालिसकेपछि 60 किलो 716 ग्राम तपाईको चाहिँ नि सुनको तौल आएको छ र यसमा चाहिँ 34 वटा चाहिँ बिस्किट साँचोमा बनेका छन् र त्यसमा चाहिँ नि जर्ती 73 ग्राम मात्र गएको छ र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो अब हामीले आरसे परीक्षणको लागि छुट्याएका छौँ र आरसे परीक्षण गरिसकेपछि यो सुनको गुणस्तर कति हो, प्योर सुन हो या कमसल सुन हो, जे हो त्यो तपाईहरुले विदिन 1 विक मलाई प्रोबेबली म 3 दिनभित्र गर्ने जमर्को गर्छु र त्यो भन्दा पनि बढी लाग्यो भनेदेखि चाहिँ 1 हप्ताभित्र चाहिँ नि यसको टच समेत तपाईले थाहा पाउने हुन्छ। यो व्यवस्थापनको प्रक्रिया भनेको अब नेपाल सरकारको हातमा हो र हामी अहिले कस्टोडियनको रूपमै हो र नेपाल सरकारले हामीलाई यो सुनको फर्दर प्रक्रिया त्यो टच आइसकेपछि आरसे परीक्षण भनेको सुनको टच नाप्ने गुणस्तर नाप्ने प्रणाली हो, त्यो हामीकैमै छ र त्यो प्रणालीबाट आइसकेपछि त्यो टच अन्तर्गत नेपाल सरकारले प्रक्रियागत रूपमा कति कानुनी प्रक्रिया होलान् अथवा के होलान् र त्यहाँबाट कन्सर्न निकायबाट आइसकेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर चाहिँ हामीले यो सुन किन्छौँ। यसको प्रक्रिया यही नै हो। धन्यवाद। राजस्व अनुसन्धान विभागले गत साउन 3 गते सिनामंगलबाट सुनसहित 155 किलो ब्रेक्सु बरामद गरेको थियो। सिआइबी राजस्व नेपाल राष्ट्र बैंक र टक्सार कार्यालय प्रतिनिधिको रोहबरमा सुन गलेर जोखिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछिल्ला समय मुलुकको अर्थतन्त्रमा सुधार हुँदै गए पनि आम मानिस र निजी क्षेत्रमा अर्थतन्त्रबारे सकारात्मक धारणा बन्न नसकेको बताउनु भएको छ। आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठी 2080 को उद्घाटनमा अर्थमन्त्री डाक्टर महतले निजी क्षेत्रमा नकारात्मकता हावी हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। कोभिड-19 महामारी र रुस युक्रेन युद्धको असर लगायतका कारण अर्थतन्त्र समस्यामा परेको भए पनि सुधारका लागि सबै क्षेत्रबाट सकारात्मक धारणा बन्दै जानुपर्ने र यसो हुन सके मात्र अपेक्षित लगानी आउन सक्ने अर्थमन्त्री महतको भनाइ छ। निजी क्षेत्रका छाता संस्था र तिनका पदाधिकारीले अर्थतन्त्रको अवस्था बारे समान धारणा बनाउन आवश्यक रहेको भन्दै यसका लागि सुझाव दिनुभयो। निजी क्षेत्र व्यापारमा मात्र केन्द्रित भएको र सरकारले आन्तरिक उत्पादन बढाउन नीति लिँदा पनि निजी क्षेत्रले यसको लाभ लिन नसकेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षका लागि सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न जिम्मेवार भएर काम गर्न पनि अर्थमन्त्री महतले देशभरका राजस्व कार्यालयका कर्मचारीलाई निर्देशन दिनुभयो। कर प्रणाली सुधारका लागि कर्मचारीको सम्पूर्ण ध्यान जानुपर्ने, करको दायरामा आउन नसकेका व्यवसायीलाई करको दायरामा ल्याउन सक्नुपर्ने, करदातालाई सो सम्बन्धी शिक्षा दिनुपर्ने र कर प्रशासन कर्मचारी राजस्व लक्ष्य सजिलै भेट्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। हामी तल झरिरहेको छैनौँ, तपाईँले भने जस्तो माथि नै चढ्न कोसिस गरिरहेछौँ, तर हाम्रो रफ्तार मात्रै धीमा भएको। त्यो रफ्तार बढोस् भन्ने हामी चाहन्छौँ। त्यो बढ्नको लागि सबैको हौसला, यो उकालो त चढ्नु कामै छैन, ती थचकै बस चढ्न सकिन्न भनेर सबले चाहिँ त्यो चढ्न खोजेको लाइन डिस्करेज गर्यो भने के हुन्छ? डिस्करेज होइन, सकिन्छ। हामी छौँ, सँगसँगै जाउँ, चढ्न सकिन्छ, सगरमाथा पिकमा पुग्न सकिन्छ। हामीले यहाँ लगानी गर्नेहरूलाई हामीले एक तहको प्रोटेक्सन दिन्छौँ भनेर गरेको छ कि छैन? त्यो गरेको कुरालाई बिर्सिने, उसै ट्रेड मात्रै गरिरहने, हामी बेसिक निडमा पनि अरबौँको आयात गर्ने भनेर पनि फेरि तपाईँहरूबाटै आउँछ आलोचना। अनि आन्तरिक उत्पादनलाई प्रोटेक्सन गर्दा खोज्दाखेरि यहाँ चाहिँ कृषकहरू जो चाहिँ कृषि उद्यम गरिरहेछन्, नयाँ प्रविधि प्रयोग गरेर चाहिँ यहाँ लगानी गरिरहेछन्, उनीहरूले त स्वागत गरिरहेछन्।
यो चाहिँ ठिक भएको छ। अब उत्पादन बढ्छ, यहीँ उत्पादन गर्न सकिन्छ, अब इट विल बी कम्पिटेटिभ भनेर आइराखेको छ नि त। यो कुरालाई हामी बिर्सिने, त्यसमा हामी आफै विरोधाभास कन्ट्राडिक्टरी कुराहरू चाहिँ गरिराखेका छौँ। बेसिक निडमा पनि आयात गर्ने भन्ने, अनि हाम्रो प्रडक्टलाई यहाँ उत्पादकलाई चाहिँ प्रोत्साहन गर्न प्रोटेक्सनको कुरा गर्दा फेरि किन गरे भने यो कोही पनि सर्वगुण सम्पन्न छैन, तर वी आर ट्राइङ टु डु बेटर। एनर्जीका साथ हामीले लक्ष्य प्राप्तिको लागि लागौँ। यसपाल अब पोहोर साल 76% करिब पाउने 77% भयो, 80% पुर्याएर बढाइहाल्यौँ नि, अब त्यो छुट छैन तपाईँलाई। सो अवसरमा अर्थ मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले कराधार बढाएर चालू आर्थिक वर्षको राजस्व लक्ष्य भेट्न सकिने धारणा राख्नुभयो। त्यसकारण यो दुईटा अमिल्दो कुरा छ। जीडीपी को वृद्धि दर भन्दा राजस्व वृद्धि दर बढी हुनुपर्ने, तर माइनस भएको छ। हामीले हाम्रो प्रणालीमा पनि सुधार गरिरहेका छौँ, गर्दैछौँ र थप हामीले जमर्को गरेका छौँ। प्रमुख आर्थिक सल्लाहकारज्यूले असाध्यै महत्त्वपूर्ण सुझाव दिनुभएको छ, त्यसलाई पनि हामी अंगीकार गरेर छलफल अगाडि बढाउनेछौँ। र खास गरी भीएटीको दायरा विस्तार गर्ने क्रममा हामीले वास्तवमा त्यो चाहिँ नीतिहरू चाहिँ अगाडि बढाएका छौँ। त्यसकारण सरकारले अध्ययन गरेर छलफल गरेर सबैको सुझाव लिएर चाहिँ ल्याएका नीतिहरू र संसदबाट पास भएका कानुन अनुसार कर लगाइएका विषयलाई हामीले धेरै चाहिँ नेगेटिभ ढङ्गले व्याख्या भन्दा त्यसलाई पोजिटिभली लिनको लागि म निजी क्षेत्रलाई आग्रह गर्छु। कानुन बमोजिम बाहेक 1 रुपैयाँ पनि हामी कर उठाउँदैनौँ, गलत ढङ्गले हामी काम गर्दैनौँ, त्यो म प्रतिबद्धता जाहेर गर्छु। यदि कहीँ त्यस्तो भएको छ भने त्यसको चाहिँ यहाँहरूले जानकारी दिउँ, त्यसको जिम्मा म लिन तयार छु र के कारबाही गर्नुपर्छ, के सुधार गर्नुपर्छ तत्काल त्यसलाई मैले सम्बोधन गर्छु। र वास्तवमा कतिपय कुराहरू अर्थमन्त्रीले भनिसक्नु भएको छ। हामीले आन्तरिक उत्पादनलाई प्रोटेक्सन गर्न पनि केही करहरू लगाएका छौँ। हामीले भन्सारमा लाग्दै आएको करले मात्रै त्यसलाई प्रोटेक्सन नहुने भएको हुनाले आयातलाई अलिकति निरुत्साहित गर्ने, आन्तरिक उत्पादनलाई प्रबन्धन गर्ने किसिमले पनि केही कर आएको लगाइएको छ। त्यस्तै हवाई सेवामा कुनै पनि किसिमको कर थिएन। हामीले डिटिएड गरिसकेपछि जति पनि अन्तर्राष्ट्रिय उडानहरू लगायतबाट चाहिँ राज्यले चाहिँ शून्य जस्तो चाहिँ करहरू प्राप्त गरेको अवस्थामा अहिले हामीले चाहिँ त्यसमा मूल्य अधिक कर लगाउने र अरू देशले पनि, चाइनाले पनि भीटी लगाएको छ, इन्डियाले पनि जीएसटी लगाएको छ, अरू देशले आफ्नो ढङ्गले विभिन्न किसिमको कर सङ्कलन गरेका छन्। तर हाम्रो कानुनी संरचना सबै चाहिँ भीटीमै भएको हुनाले हामीले चाहिँ मूल्य अधिक करको माध्यमबाट राजस्व सङ्कलन गर्ने प्रयत्न गरेका छौँ। प्रणालीगत विकास र कर्मचारीको क्षमता विकास मार्फत कर प्रणाली सुधार गर्ने अपेक्षा सरकारले गरे पनि उहाँको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले करको सम्बन्धमा पनि करको दरभन्दा पनि दायरा बढाउन सके सरकारले राखेको लक्ष्य अनुसार राजस्व उठ्ने बताउनुभयो। अहिले पनि ठूलो संख्यामा व्यवसायी तथा व्यक्तिहरू कर प्रणाली बाहिर रहेकोले त्यसलाई समेट्न सक्नुपर्ने उहाँको भनाइ छ। मन्त्री परिषदको संशोधित भू उपयोग नियमावली स्वीकृत गरेसँगै पूर्ण रूपमा जग्गा कित्ता काट खुलेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले मंगलबारको मन्त्री परिषदको बैठकले नियमावली स्वीकृत गरेको जानकारी दिनुभयो। जग्गा वर्गीकरण नभएको क्षेत्रमा अब कित्ता काट हुने भएको छ। आवासीय र व्यापारिक जग्गा 80 वर्ग फिटसम्म कित्तागाट गर्न पाइने, खेती योग्य जग्गा 1 रोप्नीसम्म कित्तागाट गर्न पाइने गरी प्रस्ताव मन्त्री परिषदमा लगिएको थियो। सरकारले वर्गीकरण गरेका छुट्याइएको जग्गा कृषि, आवास र व्यवसायिकका लागि छुट्टै मापदण्ड र व्यावसायिक आवासमा स्थानीय सडकको मापदण्ड पूरा भएको बाटोघाटो भएका जग्गाहरूको मापदण्ड पनि कायम गर्ने नियमावली ल्याउने भएको छ। यसअघि कृषि जमिन उपत्यकामा 500 वर्ग मिटर र तराई भित्री मधेसमा 675 वर्ग मिटर भन्दा कम कित्ताकाट नपाइने व्यवस्था थियो। आवासीय जग्गा 130 वर्ग मिटर भन्दा कम कित्ताकाट गर्न पाइँदैन थियो। गत जेठ 23 गते पास भएको भू उपयोग नियमावली
1979 पहिलो पटक संशोधन गर्दै वैशाख 5 गते मन्त्री परिषदको बैठकले कित्ता काट खुल्ला गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। मंगलबार नेकपा एमाले बागमती प्रदेश कमिटीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन नगरेको भए देशको वामपन्थी आन्दोलन ध्वस्त हुने बताउनुभयो। उहाँले तात्कालीन समयमा आफूहरूलाई झुन्ड्याएर मार्ने डोरी बनाएको भन्दै आफूले संसद विघटन गरिदिएर सो डोरी छिनाल्दिएको बताउनुभयो। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटनपछि पार्टीको सदस्यबाटै निकालिएका आफूहरूले संगठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनः स्थापित गरी प्रतिनिधि सभामा प्रवेश गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहार्यता भएको उल्लेख गर्दै सो कदम राजनीति संवैधानिक र संसदीय भएको जिकिर गर्नुभयो। अगाडि हामीलाई कुनै हैसियत नभएको र पार्टी परित्याग गरेको हुनाले सदस्यबाट पनि निकालिएको, सदस्यबाट निकाल्ने कदम चाल्न बाँकी थियो। उनीहरूले हामी केही नेताहरूलाई सांसद सदस्यबाट पनि पार्टी छोडेको घोषणा गरेर निकाल्थे, साधारण सदस्यबाट पनि निकालिसकेका थिए। उनीहरूको योजना त्यो थियो। कति सजिलैसँग यो कम्युनिस्ट आन्दोलनलाई उनीहरूले समाप्त पार्नु खोज्यो। बिचरा माधव नेपाल नाम त नलिए हुने हो, तर यो आन्दोलन समाप्त पार्नका निम्ति उनी यति तल गिरे, अदालत गए, कहाँ गएनन्, के गरेनन् उनले, र प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाए। 2/3 कम्युनिस्ट पार्टीको सरकार ढालेर यो पार्टीमा बस्दा बस्दै यसको वरिष्ठ नेता हुँदाहुँदै पछाडिको सिटमा बसेर पछाडिको ढोकाबाट घोसे मुन्टो लाएर रुसुक्क गरेर हाम्रो सरकार गिराउन भोट दिए। सङ्ख्यात्मक होस् चाहे गुणात्मक होस्, सङ्ख्यात्मक परिवर्तनबाट गुणात्मकमा जाने अथवा परिस्थिति अनुकूल छ भने गुणात्मक परिवर्तन कायम गर्ने। र दक्षिणपन्थी भन्ने शब्दको उत्पत्ति चाहिँ बेलायती पार्लिमेन्टबाट भयो। राजाको या सभामुखको दाहिनेपट्टि बस्ने उनीहरू दक्षिणपन्थी भए। त्यतापट्टि त्यति बेला बसेकाहरू यथास्थितिवादीहरू कन्जर्भेटिभहरू यता बसेका थिए दाहिने। त्यसमा परिवर्तन प्रगति चाहे चेष्टाका वामपन्थी, नामका वामपन्थी, साइनबोर्ड वामपन्थी, स्वार्थको झोला बोकेका छन् दक्षिणपन्थी। अध्यक्ष ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म गिरेको बताउनुभयो। नेपालले 2/3 कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको बताउनुभयो। अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरू कहिलेकाहीँ राजनीति अलमलमा पर्ने गरेको भन्दै त्यसरी अलमलमा नपर्न आग्रह पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले वामपन्थी एकता हुन नदिन आफूमाथि षड्यन्त्र भएको बताउनु भएको छ। दाङको घोराही स्थित निवासमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूले सबै वामपन्थी शक्तिलाई एक बनाउनका लागि भूमिका खेल्दा प्रहार भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। पूर्व सभामुख समेत रहेका महराले सुन तस्करीको विषयमा सरकारलाई अनुसन्धानमा सहयोग गर्ने प्रश्न पार्नुभयो। उहाँले आफूसँग पुरानो चिनजान भएका चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारको अधिकारीहरूसँग कुरा गरेको दावी गर्नुभयो। महराले भन्सारमा रोकिएको सामान सुन भन्ने कुरा उनीहरूले पनि नभनेको र आफूलाई पनि थाहा नभएको बताउनुभयो। आज भन्सारमा सुधार्नु मैले के भने के इलिगल छाउन हो र भने लिगल होइन, लिगल हो भने के प्रब्लम हो। त्यस कारणले मैले भन्सारका साथीहरूसित कुराकानी गरेर यो लिगल छाउन हो भने समस्या के पर्यो
कानुनअनुसार काम गर्नु होला अथवा के गर्नुपर्छ, रोक्नुपर्ने रोक्नु, छोड्नुपर्ने छोड्नु, ढिलाम गर्नुपर्ने ढिलाम गर्नु, जे गर्नुपर्ने कानुनअनुसार गर्नु भनेको यति हो कथा। मलाई लाग्यो चाहिँ के छ भने तपाईँ सवाल चाहिँ हुन्छ म एग्रेसिभ मान्छे होइन, म सन्तुलन खोज्ने मान्छे हो। म सकेसम्म सबै वामपन्थीहरू, सबै माओवादीहरू पहिलेको होस्, यो देशका राष्ट्रिय शक्तिहरू एक ठाउँमा भइदिएपछि यो देशको विकास हुन्थ्यो, यो देश समृद्ध हुन्थ्यो भन्ने चाहना राख्ने मान्छे हुँ। यो चाहनाका विपरीत कसैले चाहना नराखेको पनि हुनसक्छ, हो कि त भन्ने मलाई आशंका। कुनै व्यक्ति, कुनै शक्ति, कुनै लक्ष्य, कुनै पार्टीप्रति लक्षित नै छैन, परमानन्द छैन। माराले आफू प्रहरीलाई अनुसन्धानमा सघाउन तयार रहेको बताउनुभयो। हालसम्म पनि प्रहरीले नबोलाएको समेत बताउनुभयो। सुन तस्करी प्रकरणमा आफूलाई जोडेपछि उहाँले दाङमा पत्रकार सम्मेलन गर्नुभएको हो। भारतीय दूतावासले 77औं स्वतन्त्रता दिवस मनाएको छ। यो उत्सव भारतको स्वतन्त्रताको 75 वर्षको ऐतिहासिक क्षणलाई स्मरण गर्न भारत सरकारले सन् 2021 मार्चमा शुभारम्भ गरेको आजादी का अमृत महोत्सवकै हिस्साका रूपमा रहेको भारतीय राजदूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरी समारोह शुभारम्भ गर्नुभयो। राजदूत श्रीवास्तवले नेपालमा रहेका भारतीय डायस्पोरा सदस्यलाई स्वतन्त्रता दिवसको शुभकामना पनि दिनुभयो। तत्पश्चात कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू राष्ट्रका नाममा गर्नुभएको सम्बोधनलाई भिडियो मार्फत प्रस्तुत गरिएको थियो। राष्ट्रपति मुर्मूले आफ्नो सन्देशमा भारतको स्वतन्त्रता प्राप्तिका लागि स्वतन्त्रता सेनानीहरूले गरेका बलिदानको स्मरण गर्नुभयो। देशले विभिन्न क्षेत्रमा हासिल गरेको उपलब्धिहरूबारे चर्चा गर्नुभयो। राष्ट्रपतिले भारतको गाथाप्रति भारतीय डायस्पोरामा आफूले नयाँ विश्वास देखेको उल्लेख गर्नुभयो। सो अवसरमा भारतीय दूतावासले भारतीय सशस्त्र प्रहरीका मृतक गोर्खा सैनिकका श्रीमती र निकटतम नातेदारलाई 5 करोड 33 लाख रकम वितरण समेत गरेको छ। कार्यक्रममा दूतावासको स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र र केन्द्रीय विद्यालय काठमाडौँका विद्यार्थीहरूले देशभक्ति गीतका साथै अन्य प्रस्तुत गरेका थिए। अब आर्थिक समाचार। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गएको देखिन्छ। रासायनिक मलको अभाव, कृषि उत्पादन बजारीकरणको कमी, कृषि अनुदानको दुरुपयोग र पर्याप्त सिंचाई सुविधाको अभाव लगायतका कारणले कृषि उत्पादन अपेक्षाकृत बढ्न नसक्दा जीडीपीमा यस क्षेत्रको योगदान कम देखिएको हो। नेपालको कुल जनसङ्ख्याको 62% घर परिवार सानो वा ठूलो कृषि कार्यमा संलग्न छ। करिब 57% आर्थिक रूपले सक्रिय जनशक्तिलाई प्रत्यक्ष वा अपरोक्ष रूपमा कृषि क्षेत्रले रोजगारी प्रदान गरेको छ। औद्योगिक र सेवा क्षेत्रको वृद्धि दर कृषि क्षेत्रको तुलनामा बढी भएकोले पनि जीडीपीमा कृषि क्षेत्रको योगदान कम देखिएको हो। आर्थिक वर्ष 79-80 मा आइपुग्दा त्यो घटेर 24.1% काम भएको छ। कृषि क्षेत्रको जनशक्ति विदेश पलायन हुनु, खेतीबालीको समयमा रासायनिक मलको चरम अभाव हुनु, कृषि उत्पादनको उपयुक्त बजारीकरण नहुनु, कृषि अनुदान दुरुपयोग र पर्याप्त सिंचाई सुविधा नहुनु जस्ता कारणले पछिल्लो समय जीडीपीमा कृषि क्षेत्रको योगदान घट्दै गएको अर्थविद ज्ञानेन्द्र अधिकारीले बताउनुभयो। नेपालको जीडीपीको आकार उपभोक्ता मूल्यमा 35 खर्ब 81 अर्ब रुपियाँ बराबर पुगेको अनुमान छ। कृषिबाट हटेका जनशक्ति औद्योगिक क्षेत्रमा लाग्ने भन्दा बढी विदेश पलायन भएकोले जीडीपीमा कृषिको योगदान घट्नुलाई राम्रो मान्न नसकिने उहाँको तर्क छ। आर्थिक काममा संलग्न 1,49,83,300 भन्दा मध्ये सबैभन्दा धेरै कृषि, वन र माछा पालन क्षेत्रमा 57.3% छन्। नेपालमा 30,91,000 हेक्टर खेती योग्य जमिन छ। त्यसमध्ये करिब 10
हेक्टर बाँझो छ। आर्थिक वर्ष 79-80 को पुससम्ममा खाद्य तरकारी फलफूल उत्पादन हुने जमिनको क्षेत्रफल घटेको छ। गत वर्षको सोही अवधिको तुलनामा त्यस्तो जमिन 2.1%ले घटेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा बाढीका कारणले ज्यान गुमाउनेको संख्या 51 पुगेको छ। हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले वर्षा प्रभावित क्षेत्रमा अझ धेरै मानिस फँसेका र मृतकको संख्या बढ्न सक्ने बताउनु भएको छ। त्यहाँ खोजी र उद्धारको काम निरन्तर भइरहेको छ। ठूलो वर्षा र बाढीले जनजीवन प्रभावित भएको छ। राज्य सरकारले सबै विद्यालय, कलेज र अन्य शैक्षिक संस्थाहरू बन्द गर्न निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको मौसम विज्ञान विभागले हिमाचलमा अझ केही दिन वर्षाको सम्भावना रहेको जनाएको छ। मुसलेधार वर्षाका कारण उत्तरी राज्य उत्तराखण्ड, हिमाचल प्रदेशमा भवन, सडक तथा पुलहरू भत्किएका छन्। हिमाचल राज्यको आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार त्यहाँका 750 भन्दा धेरै सडक बन्द भएका छन्। रुसको दक्षिण क्षेत्र डाइगेस्तानको एउटा पेट्रोल पम्पमा विस्फोट हुँदा कम्तीमा 12 जनाको ज्यान गएको छ। घटनामा 60 जना भन्दा धेरै घाइते भएका छन्। रुसी अधिकारीहरूका अनुसार ज्यान गुमाउनेमा केही बालबालिका समेत रहेका छन्। ज्यान गुमाउनेको संख्या 25 जना भन्दा धेरै हुन सक्ने अनुमान गरिएको छ, तर आधिकारिक पुष्टि हुन नसकेको बीबीसीले जनाएको छ। आगोमा जलेर गम्भीर घाइते भएकाहरूलाई उपचारका लागि राजधानी मस्को लगिएको छ। विस्फोटपछि पेट्रोल पम्पमा आगलागी भएको थियो। क्यास्पियन सागरको तटमा रहेको क्षेत्रीय राजधानी मखच्चा कला शहरमा भएको विस्फोटको कारण अहिलेसम्म खुल्न सकेको छैन। सयौं संख्यामा अग्नि नियन्त्रक परिचालन गरी आगो नियन्त्रणमा लिएको छ। त्यहाँ झन्डै 260 जना आपतकालीन कर्मचारीलाई परिचालन गरिएको छ। आगो 600 वर्ग मिटर क्षेत्रमा फैलिएको छ। मखच्चा कला मस्कोको बाट झन्डै 1600 किलोमिटर टाढा पर्छ। अब खेलकुद समाचार। नेपाल हकी संघले ओलम्पिक सोलिडारिटी कार्यक्रम सुरु गरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।